कति छ वाउ नाइस ओ प्रभु कस्तो राम्रो देखेको छ यो त हामी अलिकति तलबाट हेरेको अझै राम्रोसँग बजार देखाउनलाई म अलिकति डाँडामा जानेछु मर्निङको समयमा अलिकति डाँडामा आएर यसो जुम्लालाई हेर्ने जमर्को गऱ्यौँ अनि यसो हेर्दै गर्दा यो मर्निङको अवस्था हो मर्निङको भ्यू हेर्नुहोस् यो जुम्लाको सदरमुकाम यहाँबाट तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ हेर्नुहोस् त कस्तो राम्रो देखेछ वाउ वाउ हेर्नुहोस् त यो यसमा चाहिँ हामी बसेको होटल चाहिँ यहाँबाट राम्रो देख्दो रहेछ यो चाहिँ जुम्लाको टुडी खेल रहेछ टुडी खेल त्यति व्यवस्थित त छैन तर यो हेर्नुहोस् यो जुम्लाको सदरमुकाम है एकदमै हामी एयरपोर्टबाट अलिकति नजिकै छौँ एकदमै राम्रो जग्गा छ एकदमै राम्रो सुन्दर देखेको छ अनि हामी यहाँ अहिले अलिकति कुराकानी गर्दैछौँ जुम्लाको बासिन्दाहरू अनि गाउँबाट यहाँ आउनुभएको छ एउटा प्रोग्राम छ त्यसमा अनि हामी यहाँ कुराकानी गरेर अनि यसो तपाईँहरूलाई यो देखाउन चाहेको साथीहरू हामी जुम्लाको एकदमै रमाइलो लागेछ किनभने कहिले पनि यो स्याउ बोटमै फलेको नदेखेको बजारमा गएर मात्रै किनेर लिएर आउने गरिएको तर यहाँ जुम्लामै आएर टक्क स्याउको बोटहरू अनि यो घरहरू हेर्दै गर्दा चाहिँ एकदमै रमाइलो लागेछ हेर्नु न यति राम्रो सुन्दर देखेछ वाउ हेर्नुहोस् न साँच्चै नै वाउ दामी यो सबै स्याउ हो हेर्नुहोस् कस्तो राम्रो यो चाहिँ चक्लेट स्याउ रे है हरियो हरियो देख्नु भएको छ वाउ हेर्नुहोस् त साथीहरू म त यो के भन्छ स्याउकै बगानमा यसरी इन्जोय गरिरहेको छु कति धेरै खाइसकेँ जताततै हाम्रो पुष्पहरू पनि छ छेउछेउमा नि देखाउँदा हुन्छ एकदमै रमाइलो जुम्लामा यो स्याउको सिजनमा अलिकति धेरै भयो भने यसरी काटेर कट गरेर अनि सुकाउनु हुँदो रहेछ अनि सुकाएपछि चाहिँ पछि बिक्री गर्नलाई पनि मिल्ने अनि ओ खसीको यसरी चाहिँ काटेर राख्नु हुँदो रहेछ हेर्नुहोस् है तरकारी बेच्ने ठाउँ जुम्लाको बहुमुखी क्याम्पस यहाँ रहेको छ अनि यता चाहिँ भित्र चाहिँ पढ्ने ठाउँहरू है त्यस्तो रहेछ तर रमाइलो ठाउँ लाग्यो जुम्ला